कान्तिपुर टेलिभिजनको प्रस्तुति गुड मर्निङ नेपाल कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नेपालीहरूको महान चाड हिन्दूहरूको महान चाड बडा दसैँ शुभ दीपावलीका साथै छैठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम त दर्शक महानुभाव हामी शारदीय नवरात्र अन्तर्गत रहेका छौँ यो शारदीय नवरात्रमा विशेष गरेर शक्तिको उपासना गरिन्छ नवदुर्गाको उपासना गरिन्छ दुर्गाको नवरूपको उपासना गरिन्छ प्रत्येक दिनको छुट्टै महत्त्व रहेको छ शारदीय नवरात्र अन्तर्गत जो चारवटा नवरात्रमा दुईवटा गुप्त नवरात्र एउटा चैतको नवरात्र र एउटा शारदीय नवरात्र छ जो शारदीय नवरात्र अन्तर्गत अत्यन्त महत्त्वपूर्ण साधना विधिहरू हुन्छन् यो समयमा र साधना गरेको शक्तिको उपासनाहरू विशेष गरेर फलित हुने समय रहेको छ साधनाको प्रक्रियामा जानुपूर्व दर्शक पनि के हुनुपर्छ भने हामीमा ज्ञान भक्ति र वैराग्य यी तिनवटा कर्मको बारेमा क अलिकति ज्ञान भयो भने साधना हाम्रो सिद्ध हुन्छ कर्म सिद्ध हुन्छ हामीले चाहेका कार्यहरू सम्पूर्ण हुन्छन् हामीले चाहेका कार्यहरू पूर्ण हुन्छन् हामीले चाहेका हाम कर्महरू सफल बन्छन् यो समयमा गरेका साधनाका विधिहरू उपासनाहरू र कुन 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 दिन कुन कुन साधना गर्ने त कुन कुन दिन कुन कुन माताको कुन कुन देवीको कुन कुन रूपको साधना गरिन्छ त भने प्रथमम शैलपुत्री द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टे कुष्माण्डे चतुर्थकम् पञ्चम पञ्चमस्कन्दमाता माते यति सप्तम कात्यायनी त सष्ट सप्तम कात्याय त सप्तम कालरात्री महागौरी साष्टम नवम सिद्धिदात्री छ नवदुर्गा प्रकृति बनाएको छ प्रथम दिन जुन घटस्थापनाको दिन छ शैलपुत्रीको आह्वान हुन्छ नवदुर्गा अन्तर्गत माता भवानीको शैलपुत्री स्वरूपको आवाहान गरिन्छ पूजन गरिन्छ त्यस्तै गरेर द्वितीय दिन ब्रह्मचारिणी स्वरूपको गरिन्छ भने तृतीय दिन चन्द्रघण्टा माताको र कुष्माण्ड माताको चतुर्थ दिन पञ्चम दिन माताको छैठ ठौँ दिन कात्यायनीको सातौँ दिन कालरात्रिको गरिन्छ भने अष्टम दिन महागौरीको त्यसको साथसाथै नवम दिन सिद्धिदात्रीको गरिन्छ भने दशौमीको दिन विशेष गरेर अपार अपराजिता माताको स्वरूपको पूजा अर्चना गरेर आफूभन्दा मान्यजनबाट टिका प्रसाद ग्रहण जमरा धारण गर्ने आशीर्वाद लिने गरिन्छ र आशीर्वादमा पनि विभिन्न मन्त्रद्वारा आशीर्वाद लिने गरिन्छ ग्रहण गर्ने गरिन्छ र मान्यजनहरूले आफ्नो सन्तानको आफ्नो आफन्तको कुटुम्बको उन्नति प्रगतिको कामना गर्ने गर्नुहुन्छ जो कामना सिद्ध हुन्छन् आशीर्वादका रूपमा